नमस्कार, हिमशिखर टेलिभिजनको फोकस न्यूजमा स्वागत छ। म सुदीप अधिकारी। दर्शक महानुभाव, तपाईले हामीले आफ्नो टेलिभिजन सेटसँगै हिमशिखर टेलिभिजनको युट्युब च्यानल र फेसबुकको पेजका माध्यमबाट विश्वका विभिन्न स्थानबाट पनि हेर्न सक्नुहुनेछ अनुकूल समयमा। दर्शकवृन्द, एक जमाना थियो जुन बेला मान्छेले सब थोक काँचै अर्थात् प्राकृतिक वा अप्रशोधित खानेकुरा खाने गर्थे। आगोको आविष्कार भएपछि खाद्य पदार्थलाई आधा पकाएर वा उमालेर खान थालियो। पकाइएको खानालाई भण्डारण गर्ने चलन थिएन। एकपटक पकाइएको खाना बारम्बार खाने चलन पनि थिएन। खानालाई प्याकिङ गरी राखेर खाने चलन त झन् छँदै थिएन। काँचो खाद्य पदार्थलाई प्राकृतिक विधिद्वारा प्रशोधन गरी मसला, मस्यौरा, सुकुटी आदि बनाउने चलन मात्रै थियो। अहिलेका मान्छेहरू अधिकांश खाद्य पदार्थ पकाएर खाने गर्छन्। व्यस्त जीवनशैलीकै कारण एकपटक पकाइएको खाना फ्रिजमा स्टोर गरेर बारम्बार खाने गर्दछन्। पकाइएको केही परिकार प्याकेजिङ गरेर राखिन्छ। यसरी एकपटक बनेको खानालाई पटक पटक खाने चलन अहिले चलेको छ। भात, रोटी, दाल र तरकारीहरू पनि प्याकेजिङ भएर बिक्री वितरण हुन थालेको अवस्था छ। जङ्क फुडलाई हाई इन फ्याट, सुगर एन्ड साल्ट यस्तो खानाको प्रचार प्रसारमा सन् 2021 देखि अमेरिका र स्पेनमा प्रतिबन्ध लगाइयो। खाना पकाउन, खुवाउन र पकाइएको खाना ढोका ढोकामै पुर्याउने व्यावसायिक अभ्यास सुरु भएपछि खाद्य उद्योग सुरु भएका छन्। पकाइएको खाना घर घरमा टाढा टाढा पुर्याउन समय लाग्छ। त्यस अवधिमा खानालाई बिग्रिनबाट बचाउन प्रिजर्भेटिभ राख्न थालिएको छ। खाद्य पदार्थहरू प्रशोधन गर्न थालिएको छ। त्यसपछि जङ्क फुड, फास्ट फुड र प्याक्ड फुडको युग सुरु भएको छ। अहिले खाद्य बजार यति व्यापक बनेको छ कि एउटा सहरको खाना अर्को सहर मात्रै पुग्दैन, एउटा गाउँमा बनेको खाना विश्वभर पुग्छ। यसरी एक ठाउँमा बनेको खाना विश्वभरि पठाउँदा समय लाग्ने हुँदा खानालाई बिग्रिनेबाट बचाउन अत्याधिक प्रशोधन गरिन्छ। धेरै प्रकारका केमिकलहरू पनि राख्ने गरिएको छ। खाद्य वस्तुको गुणस्तरकै लागि भनेर कानुनत मापदण्ड पनि तोकिएको हुन्छ। तर धेरै जङ्क एवं प्याकेट बन्द खानामा लेखिएको हुन्छ अन्ली सेल इन नेपाल। तर किन भनेर प्रश्न गर्ने फुर्सद कसैलाई छैन। नेपालमा मात्र किन? के यो प्रश्न गम्भीर होइन? खैर, अब आजको विषयवस्तुबारे मैले यति भनेपछि तपाईँले पक्कै पनि अनुमान लगाइसक्नुभयो होला। हजुर, आज म खानाकै विषयमा केन्द्रित हुनेछु। सडक पेटीमा बेच्न राखिएका खाना कति स्वस्थकर? यसको जवाफ कसले दिने? छैन कोहीसँग पनि जवाफ। होस् पनि कसरी? न त यहाँ खानाको गुणस्तर नै परीक्षण गरिएको छ, न त हामीले नै ध्यान पुर्याएका छौँ। फेरि यसो भन्दै गर्दा ठेलामा बेच्न राखिएका सबै खानेकुरा अस्वस्थकर हुन्छन् भन्न खोजेको चाहिँ होइन है। अर्थको अनर्थ नलगाइयोस् यहाँ, तर भन्न मात्रै यति खोजेको हो कि यस्ता खानाको पनि गुणस्तर परीक्षण गरिन चाहिँ आवश्यक छ, ताकि हाम्रो स्वास्थ्यमा प्रतिकूल असर चाहिँ नपरोस्। आजको फोकस न्युजमा यही सन्दर्भ। खानेकुरामा हेलचेक्राइको हद कस्तो बन्दैछौँ हामी? दर्शकवृन्द, मुखै रसाउने आकर्षक सजधज प्याकेजिङ र नौलो स्वादले हामीलाई तान्छ नै तान्छ। यति भन्दै गर्दा र यहाँ देखाइएका यी दृश्य हेर्दै पनि धेरैको मुखमा पानी आइसक्यो पनि होला। हुन त हाम्रो दिनचर्या अहिले यति हतारो भएको छ कि हामी कस्तो खानेकुरा खाँदैछौँ भन्नेसम्म पनि हेक्का राख्दैनौँ। जहाँ भोक लाग्यो, जति बेला भोक लाग्यो उसै बेला जहाँ जे भेटियो त्यही खानु हाम्रो बानी नै परिसकेको छ। तर हामीले यसरी खाँदै गरेको खानेकुरा कति स्वस्थकर छ भन्ने न त कहीँ नापजाँच भएको छ, न त यसको गुणस्तर नै परीक्षण। साजी होस् कि बासी त्यो पनि हामीलाई थाहा हुन्न। एकपटक मजाले यी दृश्य हेर्नुहोस् त। हुन त अहिले जङ्क फुड खुवाएर बच्चा हुर्काउँछु भन्नु मूर्खता बाहेक केही होइन। स्थानीय खाजालाई हेला गरेर गरिबको खान्की भन्ने प्रवृत्तिले पनि जङ्क फुड र सडक किनारामा जे बेच्न राखिएको छ नि त्यही खानेको जमात बढेको छ। चिउराको साटो, चोकोज वा कर्नफ्लेक्स, कोदोको रोटी पन्साएर मैदाको प्यानकेक र कुकिज, उसिनेको आलु छाडेर चिप्स र फ्राइज, भुटेको मकैको बदलामा पपकर्न, सातुको साटो, हर्लिक्स, भिभा जस्ता बट्टा खोज्नु नै हाम्रो सबैभन्दा ठुलो भुल हो नि, होइन र? हामी कहाँ खाजाका रूपमा खाइने खाद्यान्नको कुनै कमी छैन। कोदो, फापर, जौ, मकै, चामलका विभिन्न परिकार बनाएर खान सकिन्छ। यी बाहेक स्थानीय फलफुल र तरकारी, अन्डा त भइहाल्छ।
बजारका खाजा किन्ने पैसाले घरमै स्वस्थ र पोसिलो पकाउन सकिन्छ नि? सकिन्न र? 50 रुपैयाँ किलो पर्ने च्याखलाई हेला गरेर 300 पर्ने एक पाउ कर्नफ्लेक्स किन्न छाड्नुपर्छ। होइन भने हाम्रा नयाँ पुस्ताको न शरीर बलियो हुन्छ न दिमाग नै। यो प्रष्टै छ। अन्तर्राष्ट्रिय अध्ययनहरूले जङ्क फुड नसा हो भनेर पनि औल्याएका छन्। अर्थात् यस्ता खानामा लत लाग्ने रसायन मिसाइएका हुन्छन्। एकपटक खाएपछि खाइरहन मन लाग्नुको कारण यही हो। जङ्क फुडले विकसित भन्दा विकासोन्मुख देशमा बढी प्रभाव पार्छ। विकसित देशका मान्छे जङ्क फुड खाजाका रूपमा भन्दा जिब्रोको तलतल मेट्न खान्छन्। यसबाहेक उनीहरूको दैनिक भोजनमा थुप्रै खानेकुरा हुन्छन् जसले पोषण मात्रै पुर्याउँछ। त्यही भएर त्यस्ता देशमा जङ्क फुडले मोटोपना बढाएको छ। हाम्रो जस्तो देशमा भने जङ्क फुडलाई नियमित खाजा वा खानाकै रूपमा खाइन्छ। यसले हामीलाई कुपोषित बनाउँछ। दुब्लो, ख्याउटे, पुड्को, आँखा कमजोर हुने लगायतका समस्या देखिन्छ। नेपाली समाज प्रशोधित खानाप्रति यति संवेदनशील छ कि खाइएको पत्रु खानाको प्रयोग गरिसक्ने मिति, त्यसमा के घटक सामग्री राखिएको छ भन्ने समेत हेर्न जरुरी ठान्दैन। त्यो बेच्न योग्य छ कि छैन, आधिकारिक निकायबाट अनुमति प्राप्त गरेको हो कि होइन, छ कि छैन भन्ने कुरा निकै परकै विषय बन्यो। यी सब कुरामा ध्यान दिने फुर्सद धेरैमा अझै पनि छैन। बजारमा खाद्य पदार्थ बेच्ने पसलमा एक सरो नजर लगाउँदा पसल प्याकेट खानाले भरिएको हुन्छ। प्याकेट खानाको रङ्गी चङ्गी प्याकेटहरू सजिएको हुन्छ। कुरकुरे, चाउचाउ, बिस्कुट, दालमोट, चकलेट, पाउरोटी, जुस, ससेस, के हो के। एकपटक तपाईँ हाम्रै भान्सामा नजर लगाउनुहोस् त, तिनै बजारका खानेकुराले वर्चस्व जमाएको प्रष्टै देखिन्छ। यसको स्पष्ट सङ्केत के हो भने नि नेपाली समाज प्रशोधित खानेकुराको लतमा फस्दै गइरहेको छ भन्ने हो। तर तपाईँ हाम्रै चोक बजारमा गल्ली गल्लीमा बेच्न राखिएका यस्ता वस्तुको असर कस्तो छ भन्ने हामीले खासै महत्त्व नै दिएका छैनौँ। गाउँसम्म त ठिकै पनि होला, यो चलन गाउँसम्म अझै पूर्ण रूपमा विस्तार भइ नसकेकै होला। तर सहरहरूको कुरा गर्ने हो भने चोकै पछि यस्ता पसल भेटिन्छन्। आजको श्रृङ्खलामा एउटा सहरलाई प्रतिनिधिमूलक रूपमा देखाउन खोज्दैछौँ हामी। थप सन्दर्भ यो रिपोर्टमा। सरोकारवालालाई छैन चासो, उपभोक्तालाई अनाहकमा गलपासो। दर्शकवृन्द, सडक छेउमा तत्काल तयार पारेर खाइने फास्ट फुडहरूको न त गुणस्तर मापन गरिएको छ, न त व्यवसायीलाई उचित स्थानमा नै व्यवस्थापन गरिएको छ इटहरी उपमहानगरपालिकामा। हुन त यो समस्या इटहरी उपमहानगरपालिकामा मात्रै होइन, अन्यत्र पनि उस्तै छ। सहरी क्षेत्रमा व्याप्त धुलो धुवाँको प्रदूषणको सोझो असर उपभोक्ताको स्वास्थ्यमा त पर्छ नै, अर्कोतर्फ खाद्य गुणस्तर मापन नगरिएका खाद्य वस्तु उपभोग गर्नाले आम जनमानसको स्वास्थ्यमा पर्ने प्रतिकूल असरबारे सम्बन्धित निकाय भनिएको स्थानीय सरकारले रत्तिभर पनि चासो देखाएको छैन। ठुला संरचना निर्माण र ठुलो परियोजना सम्पन्न गर्नु नै समृद्धि हो भन्ने मानसिकताका कारण जनस्वास्थ्यसँग प्रत्यक्ष सम्बन्ध राख्ने विषयहरूमा सरकारवाला निकायको रत्तिभर पनि ध्यान जाँदैन। यस्तै भएको छ इटहरी उपमहानगरपालिकामा पनि। सडक छेउमा तत्काल तयार पारेर खाइने फास्ट फुडहरूको नगरले न त गुणस्तर नै मापन गरेको छ, न त व्यवसायीलाई उचित स्थानमा नै व्यवस्थापन। दैनिक जसो बजार अनुगमन गरिरहेका छौँ भन्ने स्थानीय सरकारको ध्यान खाद्य वस्तुको सरसफाई र गुणस्तर मापन गर्ने विषयमा कहिले जाने हो टुङ्गो छैन। फलस्वरूप त्यसको प्रतिकूल असर जनस्वास्थ्यमा परिरहेको छ। व्यस्त बजार इटहरी भएर जाने आम उपभोक्ताले प्रयोग गर्ने सडक पेटीका फास्ट फुडहरूको गुणस्तर परीक्षण नै गर्नु नपर्ने त पक्कै होइन होला। तर यो विषयमा स्थानीय सरकारले रत्तिभर पनि चासो नदेखाउँदा आम जनमानसको स्वास्थ्यमा कस्तो असर पर्ला त्यसको कुनै लेखाजोखा छैन। स्वास्थ्यकर खानपानको अधिकार नागरिकको नैसर्गिक अधिकार पनि त हो नि। यसको सुव्यवस्था, आवश्यक अनुगमन र मूल्याङ्कन गर्नु सम्बन्धित निकायको दायित्वभित्रै पर्छ। तर सम्बन्धित निकाय भनिएको स्थानीय सरकार यस विषयमा उदासीन देखिँदा आम उपभोक्ता भने साना व्यवसायीहरूलाई व्यवसाय गर्ने वातावरण सिर्जना गरी उपभोक्ताको स्वास्थ्यलाई पनि नगरले प्राथमिकतामा राख्नुपर्ने बताउँछन्। त्यो एकदमै गम्भीर प्रश्न हो यो। हुन त अब
केही बेरोजगार मान्छेहरूले सानोतिनो पेसा गरेर आफ्नो जीविकोपार्जन गर्नु र आफ्नै देशमा स्वरोजगार गर्नु त्यो एउटा पक्ष त छ। तर त्यसलाई राज्यले चाहिँ उचित स्थान दिएर त्यसको सरसफाइदेखि लिएर खाद्य वस्तु हो होइन बेला बेलामा अनुगमन गर्नुपर्छ, जसको कारणले त्यो नगरिदिँदा आम रूपमा त्यो चाहिँ बालबालिका केटाकेटीले प्रयोग गर्ने चिज त्यो चाहिँ एकछिन स्वादमा भुलिएर त्यसलाई चाहिँ मान्छेहरूले प्रयोग गरिदिन्छन्, खाइदिन्छन्। त्यसले चाहिँ दीर्घकालीन रोग लाग्छ, तत्काल पनि चाहिँ फुड पोइजनको समस्या हुन्छ होइन। हामी बजारमा हिँड्छौँ, धुलो धुवा छ, त्यो चाहिँ तेलमा चिल्लो पदार्थमा आएर ठ्याक्कै धुलो टाँसिएको हुन्छ, हेर्दा राम्रो देखिन्छ तर खाँदा त्यो एक खालको विष हो। त्यो विषलाई चाहिँ राज्यले सरकारवालाहरूले बेलैमा नियन्त्रण गरेर उनीहरूलाई चाहिँ व्यवस्थापन गरिदिनुपर्छ। यसले असर त अब अहिले खाद्य प्रदूषणको कुरा हो। अब समग्र रूपमा त अब राज्यको स्तरसम्म पनि अब खाद्य प्रदूषण अन्त्य गर्नका निमित्त खाद्य गुणस्तरले बडो तैनाथीका साथ चाहिँ के भनेदेखि स्वस्थकर खाद्यहरू निश्चित गर्नका निमित्त अनुगमन गर्नुपर्छ। राज्यकै सिङ्गो पाटोमा कमी छ, त्यसमा पनि अब पार्टिकुलरली यो फुटपाथमा बसेको नगरपालिकाको कार्यक्षेत्रभित्र पर्ने अब यो फास्ट फुडहरूको गुणस्तर चेक गर्न अति अनिवार्य छ। यसमा चाहिँ सामान्य मान्छेले पनि चाहिँ के भनेदेखि गुणस्तर परीक्षण नगरिएको र अहिले रासायनिक मूल्य प्रदूषण बनाइरहेको खाद्य वस्तुहरू खाँदा फास्ट फुडले चाहिँ के भने स्वास्थ्यलाई एकदम बिल्कुलै 100% नकारात्मक असर पार्छ, स्लो पोइजनियस हुन्छ। उपभोक्ताले त गुणस्तरै रुचाउने हो नै, तर उसलाई अब यो बाटोमा हतार छ, उसले गाडी चढ्नुपर्छ, ओर्लिएर कहाँ जानु छ, जे भेट्छ त्यही खाएर कुद्छ, त्यहाँ टाइम लिन पाउँदैन र गुणस्तर त चाहिएकै हुन्छ उसलाई, गुणस्तर त खोजिराखेको छ। र सबैभन्दा यो बाटोमा तिनीहरूलाई एउटा स्थान पनि राज्यले दिएर राख्नु पर्यो, जो फाटफुटमा व्यवसाय गर्नेहरूलाई। अब जुनसुकै ठाउँमा त्यो यहाँ राज्यकै कमजोरी होला जस्तो लाग्छ मलाई। एकातिर उपभोक्ताको हितको कुरा गर्ने विभिन्न उपभोक्तावादी सङ्घ संस्थाहरू पनि छन्, तर तिनीहरूको भूमिका पनि शून्य झै देखिन्छ। यस्ता कुरामा उनीहरूको उपस्थिति नै देखिएको पाइँदैन, जसले गर्दा उपभोक्ता अस्वस्थकर खाना खान बाध्य छन्। अनि अर्कोतिर उपभोक्ता आफै पनि सचेत नबन्दा समस्या उत्पन्न भइरहेको छ। यतातर्फ कुनै एकले मात्रै होइन, सबै सरकारवालाहरूले एक भएर चाहिँ ध्यान पुर्याउन आवश्यक देखिन्छ। दर्शक महानुभाव, प्याकेटका खानेकुराको उत्पादन मिति र म्याद गुज्रने मिति लेख्ने अधिकार उत्पादक कम्पनीको हुन्छ। प्रयोग गरिसक्ने अवधिभर खाद्य वस्तुको प्रयोग गर्दा सेवाग्राहीको स्वास्थ्यमा परेको असरको सम्पूर्ण जिम्मेवारी समेत कम्पनीले नै वहन गर्नुपर्छ भन्ने कानुनी प्रावधान हुन्छ। तर व्यवहारमा प्याकेटको खाना खाए लगत्तै स्वास्थ्यमा समस्या आइहाल्दैन। त्यस्तो खाना लामो समयसम्म खाएपछि मात्रै समस्या आउँछ। त्यस लामो अवधिमा अन्य धेरै कुरा पनि खाइएको हुन्छ। अनि रोगी हुँदासम्म केले रोग लागेको हो सजिलै पत्ता लगाउन त मुस्किलै पर्यो। फलत उत्पादकसँग क्षतिपूर्ति माग्ने आधार नै पुग्दैन हाम्रो। यसरी उत्पादकले उपभोक्ताको स्वास्थ्य बिगारेर पनि उम्किन सफल भएको छ। अत्याधिक प्रशोधित खानेकुरा पोषणका लागि वा स्वास्थ्यका लागि भनेर खानु हाम्रो भ्रम हो। बेला मौकामा भोक मेट्न वा जिब्रोको स्वाद फेर्न प्रशोधित खानेकुराहरू खान सकिए पनि नियमित खानु सर्वदा हानिकारक छ। त्यसैले आफ्नै घरमा आफ्नै भान्सामा पकाइएका स्वास्थ्य खानेकुरामा ध्यान पुर्याउन जरुरी छ। यो मेरा लागि होइन, अरू कसैका लागि मैले भनेको पनि होइन, यो तपाईँ हामी सबैको स्वास्थ्यका लागि नै भनेको हो। थप सन्दर्भमा चर्चा गर्नु अघि एकैछिन विश्राम। विश्रामपछि फेरि पनि स्वागत छ। हिमशिखर टेलिभिजनमा फोकस न्युजका बीचमा हुनुहुन्छ तपाईँ र आज हामी खानपानमा हाम्रो ध्यान पुग्न नसकेको विषयमा केन्द्रित भइरहेका छौँ। अहिले जङ्क फुड खुवाएर बच्चा हुर्काउँछु भन्नु मूर्खता बाहेक केही होइन। स्थानीय खाजालाई हेला गरेर गरिबको खान्की भन्ने प्रवृत्तिले पनि जङ्क फुड र सडक किनारामा जे बेच्न राखिएको छ त्यही खानेको जमात बढेको हो। चिउराको साटो, चोकोज वा कर्नफ्लेक्स, कोदोको रोटी पन्साएर मैदाको प्यानकेक र कुकिज, उसिनेको आलु छाडेर चिप्स र फ्राइज, भुटेको मकैको बदलामा पपकर्न, सातुको साटो, हर्लिक्स, भिभा जस्ता बट्टा खोज्नु नै हाम्रो सबैभन्दा ठुलो भुल हो नि, होइन र? यस्ता खानाको असर अनि त्यसबाट उत्पन्न परिस्थितिको सामना कसरी गर्ने, यी र यस्तै विषयवस्तु समेटेर तयार पारिएको यो रिपोर्ट हेर्नुहोस्। स्वास्थ्यमा समस्या, स्थानीय सरकार उजुरी पर्खदै कसरी हुन्छ समाधान?
दर्शकवृन्द, सडक क्षेत्रमा धुलो धुवाँ ज्यादा हुने भएका कारण अस्वच्छ तवरले राखिएका खाद्य वस्तुले श्वास प्रश्वासमा समस्यादेखि लिएर इन्फेक्सन हुँदै क्यान्सरसम्मको दीर्घकालीन असर हुन सक्ने चिकित्सकहरू बताउँछन्। इटारी उपमहानगरपालिका स्थित एउटै अस्पतालमा मात्रै पनि दैनिक 4 देखि 6 जनासम्म फुड पोइजनिङका बिरामीहरू आउने गरेको उक्त अस्पतालका फिजिसियन डाक्टर महेश्वर यादव बताउँछन्। फास्ट फुडहरू छ होइन, यसको व्यवस्थित यो भएन भने होइन यसले हाम्रो जनस्वास्थ्य मात्रै होइन स्वास्थ्यमा होइन धेरै नै असर पार्छ। किन भन्दाखेरि तपाईँ हामीले हेर्न सक्छौँ होइन, रोडमा अब धुलो उडिरहेको हुन्छ होइन, त्यही ढल ओपन ढल हुन्छ होइन, त्यहाँबाट के हुन्छ तपाईँहरूको अब के अरे ब्याक्टेरिया हुन्छ, भाइरसहरू हुन्छ होइन, उनीहरू चाहिँ अब त्यो हाम्रो फुड जुन हुन्छ नि असुरक्षित तरिकाले राखेको हुन्छ होइन। जस्तो हामी हेर्न सक्छौँ मिठाई पसलमा मिठाईहरू हुन्छ होइन, छोपिकन राख्ने क्या खानेकुराहरू होइन, त्यसमा तपाईँहरूको ब्याक्टेरिया जान्छ। त्यसले गर्दा हामीले डिफ्रेन्ट टाइप्स अफ डिजिज भनौँ न, रोगहरू जस्तो टाइफाइड भयो होइन, इभन हैजा पनि त्यहीबाट हुने हो होइन, पानीको थ्रुबाट हुने हो। त्यसै गरी अरू कुराहरू अरू रोगहरू पनि लाग्न सक्छ। सेम थिङ अर्को कुरा तपाईँको अब जुन हाम्रो डस्ट छ, डस्टको प्रब्लम होइन, डस्टले गर्दा हाम्रो लङ्स सम्बन्धी धेरै बिरामीहरू हामी हुन सक्छौँ। जस्तो कि एस्बेस्टोसिस भन्छ, सिलिकोसिस भन्छ, तिनीहरू भनेको अब लङ्समा बिस्तारै जुन त्यो धुलोको कणहरू हुन्छ होइन, त्यो भित्र गएर जम्दै तपाईँलाई रेस्पिरेटरी ट्र्याक्ट इन्फेक्सनदेखि लिएर होइन इभन क्यान्सरसम्म हुन सक्ने सम्भावनाहरू हुन्छ। त्यसले गर्दा यसलाई व्यवस्थापन चाहिँ गर्नु चाहिँ अलिकति उचित हुन्छ। 2-3 जना भनौँ न 5-6 जना त्यस्तै मोटामोटी रेन्जमा चाहिँ फुड इन्टोक्सिकेसन भएर आइरहेको हुन्छ। के खानुभएको थियो भन्दाखेरि कसैले मासु खाएको थियो भन्छ, कसैले मोमो खाएको थियो भन्छ होइन। त्यो भनेको त्यही हो तपाईँको फुड ह्यान्डलिङ नभएर होइन त्यसको इन्फेक्सन त्यहीबाट सरेको त हो। यता स्थानीय सरकारले समय समयमा आउने र ठेला हटाउन निर्देशन दिने तर व्यवसायका लागि अन्य वैकल्पिक स्थानको व्यवस्थापन भने नगरिदिने गरेको साना व्यवसायीहरूको गुनासो छ। सानोतिनो व्यवसाय गरेर जीविकोपार्जन गर्दै आएका उनीहरूलाई स्वास्थ्य र सफा खाद्य वस्तु बिक्री वितरण गर्न प्रेरित गर्नु त परै जाओस्, सम्बन्धित नगरले व्यावसायिक स्थान निर्धारण गरी उचित व्यवस्थापन गर्न समेत नसकेको गुनासो व्यवसायीहरूको छ। अहिले केही दिएको छैन अरू के छ कि कहिले यहाँ हटाउँछ पनि, कहिले सामान पनि लिएर जान्छ, यस्तो छ क्या। यहाँ बेचिरहेको छु, हटा मात्रै भन्छ। अब यसको व्यवस्थापन छैन, अहिले चेक गर्दैन। अहिले पनि यस्तो अहिले चाहिँ कहाँ छ नि, चेकहरू पनि गर्दैन। यता सम्बन्धित नियमनकारी निकाय भनिएको स्थानीय सरकारले सडक पेटीमा बिक्री गरिने खाद्य वस्तुको गुणस्तर मापन आजसम्म पनि एक पटक पनि गरेको छैन। साना व्यवसायीलाई व्यवस्थापन गर्ने कुरा पनि नगरको प्राथमिकतामै परेको देखिँदैन। सडक छेउका खाद्य वस्तुको अनुगमनका लागि नगर अझै पनि उजुरीको पर्खाइमा छ। यो हामीले भनेका होइनौँ दर्शकवृन्द। हाम्रा सुनसरी संवाददाता सुदीप पोखरेलले इटारी उपमहानगरपालिकाकी उपप्रमुख सङ्गीता चौधरीलाई जिज्ञासा राख्दा उपप्रमुख ज्यूको भनाइ नै यस्तै थियो। यो हेर्नुहोस्। जस्तो यो फुडपाथका यो फास्ट फुडहरूलाई यसलाई अनुगमन व्यवस्थापन गर्नुभएको छैन? गरिरहेको छु। जस्तो अनुगमन गरेको त देखिँदैन नि त फुटपाथका साइडका चाहिँ व्यापारीहरूले बेच्ने फास्ट फुडहरूको नि यसको गुणस्तर के कस्तो छ भन्ने सन्दर्भमा। अब जस्तो विशेष गरेर हामी होटेलहरूमा गएको छौँ होइन, अनि अब होटेलमा अब त्यो गुणस्तरीय के कस्तो छ होइन त्यसलाई चाहिँ हामी अनुगमन गरेर अनि अब त्यो के अरे उसको अब गुणस्तरीय भनौँ न क्वालिटीमा अब त्यो के अरे अब लो पाइयो भने हामी त्यही अनुसारको उहाँलाई यहाँ बोलाउँछौँ होइन, अनि अब उहाँलाई चाहिँ अब पनिसमेन्ट पनि गराउँछौँ। फुटपाथको साइडमा बिक्री वितरण गर्ने फास्ट फुडहरू चाहिँ जनस्वास्थ्यसँग जोडिँदैन कि किन अनुगमन गर्नुहुन्न? अब यो पनि अब गर्नुपर्छ, किनभने अब त्यति यो त्यसको चाहिँ त्यति साह्रो अब नआइसक्दा यहाँ हामी समक्ष अब त्यो नआइसक्दाखेरि भनौँ न कम्प्लेन नआएको कारणले गर्दा हामी चाहिँ त्यति त्यसलाई चाहिँ प्राथमिकता दिएको छैनौँ। विशेष गरेर चाहिँ हामी होटेलहरूलाई होइन यिनीहरूलाई अनि जस्तो माछा मासु पसलहरूलाई मासु पसललाई बढी हामीले ग्राह्यता दिएको छ। कम्प्लेन नआए तापनि जनस्वास्थ्यसँग जोडिने कुराहरूलाई अनुगमन गर्ने नगरपालिकाको जिम्मेवारी होइन हो। अनि फुटपाथको अनुगमन कहिलेदेखि सुरु हुन्छ? अब हामी छिट्टै गर्छौँ।
एकातर्फ उपभोक्ता स्वयंले पनि वस्तुको गुणस्तर पहिचान नगरी उपभोग गर्ने अनि अर्कोतर्फ विक्रेताले पनि उपभोक्ताको स्वास्थ्यलाई ख्याल नै नगरी खाद्य वस्तु बिक्री गर्ने हुँदा उपभोक्ताको स्वास्थ्यमा प्रतिकूल असर पर्ने गर्छ। तर नियमित रूपमा अनुगमन गरिरहेका छौँ भन्ने नगरको ध्यान सडक छेउका खाद्य वस्तुको गुणस्तर मापन र साना व्यवसायीलाई व्यवस्थापन गर्ने कुरामा नगर गैर जिम्मेवार झैँ देखिएको छ। र यति नै आजको फोकस न्यूज। अर्को श्रृङ्खलामा तपाईँ हाम्रो पुनः भेटघाट हुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.himsikatv.com.np लगइन गर्नुहोला। अनुकूल समयमा तपाईँले हाम्रा समाचार बुलेटिन र कार्यक्रमहरू हाम्रो अफिसियल युट्युब च्यानल र फेसबुकका पेजमा पनि हेर्न सक्नुहुनेछ। सुनसरी संवाददाता सुदीप पोखरेललाई विशेष धन्यवाद। आजलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।